बजार नजिक पानी आएर ओए सब खोला परेको केटा ओए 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 चित्तालाई निकालौ चित्तालाई क्या हो सेफ्टी सर माथि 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 ओए माथि ओए ओए हो फेरि गाडीमा छ कट ओ शिट म्यान दाजु ए ठेङ्गामा छ भतिङ्गो यार अझै गाडीमा उल्टो खसिछन् siapa amat yang ujuk baca ulung tamang ba हेलो दाइ हामीले के भने अब गाडी जोगाउन सकेन हाम्रो चितवन दोस्रो गाडी यहाँ परेछ हाम्रो हेलो टिमुरे बजार नजिक पानी आएर हेलो टिमुरे बजार नजिक पानी आएर खतम बनाए खोइ कहाँ मान्छे खोइ ल ओए छिटो भाग आज स्याप्रुपेचीबाट त्रिशुली नदी बाढी आएको माथि माथि भाग छिटो भाग माथि र ओए भाग धेरै नै ठुलो आएको छ अचानक विपत्ति आयो कैसे हो भाग छिटो कतै माथि आयो धेरै नै ठुलो आएको छ ओए भाग ओए छिटो भाग मामा लाइभ यो चाहिँ है गाइस यस्तो लाइभ छ ओहो पुरा ड्याम फुटेर आयो यार पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ आमामामामामा ल यहाँ हामीले अब ओहो यार यो पुरै ड्याम फुटेर आएको यो घर गयो यो ल ल त्रिशुली बजारै गयो यार ल गयो यार ओ ए सिलास यता आऊ यता आमामामा यार बजारै गयो यार यहाँ नबसौँ ल अलि टाढा बसौँ टाढा यो पुरै ल घरहरू जम्मै गयो ल घरहरू जम्मै गयो यो पुरै आमामा ड्याम